अनि विधिशास्त्र भनेको के हो, संसद भनेको के हो, लेजिस्लेचर भनेको के हो, यस प्रकारका कुरासम्म ठ्याक्क यो सरकारले बुझाउन नसक्ने भयो। त्यसैले अब विकास गर्नलाई स्थानीय तहमा गाउँपालिका छ, नगरपालिका छ, वडा अध्यक्ष छ, वडा सदस्य छ, मान्य झ्यारी याद देखाउँदै वडा अध्यक्षसँग म त कम्पिटिसन गर्न आएको, तिमीले 2 करोड खर्च गरेछौ, मैले त 6 करोड ल्याएको छु भन्ने प्रारम्भ वर्ष हुँदै यो वर्ष चाहिँ प्रक्षेपण वर्ष होला भनेको विश्वमा नै महामारी आयो, त्यसैमा यो बजेट पनि फस्यो। त्यसैले अहिले सैद्धान्तिक कुरा गर्दा कस्तो प्रकारको बजेट बनाउनु पर्छ त भन्दाखेरि बिहान सबेर उठ्ने, बेलुका अबेर सुत्ने, दिनभरि मरी काम गर्ने, हातमा ठेला उठेका श्रमिकको जिन्दगी कसरी सहज पार्ने, तिनीहरूका जिन्दगीलाई अन्नका डङ्गुर फलाउने ती किसानहरू, बडे बडे दरबार घरबार बनाउने ती मजदुरहरू, तिनीहरूका जीवनलाई कसरी राम्रोसँग अगाडि बढाउन सक्ने गर्ने, यो प्रकारको बजेट चाहिन्छ। स्वादिष्ट खाना पचाएर, राम्रा लुगा फटाएर, जहान बच्चा बढाएर, घरबार दरबार बनाएर बाँचेका कपुतहरूको बारेमा यो पल्ट यो बजेट नबोले पनि हुन्छ। तिनीहरूका निम्ति यो पटक यो बजेट काम छैन। मन्त्री र नेताहरू कोरोनाको अनुभूति भएन, नेतालाई नि भएन, मन्त्रीलाई नि भएन। त्यसकारणले व्यवहारमा नै नेतालाई नि कोरोनाले गर्दा घट्यो नि हगि, मन्त्रीलाई नि कोरोनाले गर्दा अलिकति घट्यो नि हगि भन्ने प्रकारको केही गर्न सकिन्छ कि सकिँदैन? यो अर्थमन्त्रीको सरकारको ध्यान जाओस्। हरेक महिनामा एक दिन 14 वर्षदेखि 60 वर्षसम्मका मान्छेले सार्वजनिक श्रमदान गर्ने नीति ल्याइयोस्। यो ल्याउन गाह्रो मान्छन्, टाढाबाट जाने सुन्ने धनीमानी हुने खालीहरूले आफै कहाँ गर्ने त्यो भन्छन्, तर यो ल्याउनु पर्छ, नत्र समाजवादको नारा खोक्रो हुन्छ। यसै गरी कोरोना नियन्त्रण, कोभिड-19 को नियन्त्रण गर्ने सम्बन्धमा 1 उपचारको पद्धति, 2 परीक्षणको पद्धति, 3 क्वारेन्टाइनको पद्धति, 4 अस्पताल निर्माणको र तिनीहरूलाई विकास गर्ने कुरा, 5औं त्यहाँभित्र चाहिने भेन्टिलेटर सहितका सारा कुरा, औषधिहरू, स्वास्थ्य कर्मी र किट र पिपिई का कुराहरू कसरी गर्ने, यस बारेमा बजेट चाहियो नि, जन्नै चाहियो त्यहाँ बजेट। राहतका कुरा, लकडाउनको समयमा श्रमजीवी वर्गहरूलाई, रोगी र असहायलाई, ज्येष्ठ नागरिक र गर्भवतीहरूलाई कसरी राहत दिलाउने यो लकडाउनको बेलामा। यसै गरी रोजगारीका कुरा, लकडाउनको समयमा पनि रोजगारी हुन्छ, लकडाउन सकिसकेपछि पनि त रोजगारीको कुरा छ। यो कसरी गर्ने? विदेशबाट आउने युवा लक्षित सिपमूलक बजेट कसरी छुट्याउने? स्वदेशमा नै भएका युवालाई कृषिजन्य उत्पादनमा कसरी अगाडि बढाउने? फलफुल खेती कहाँ गर्ने, कसरी गर्ने? दूधहरू, मासु र तरकारी सहितका सारा कृषिजन्य चिजलाई कसरी सहजीकरण गरेर उपभोक्ता कहाँ पुर्याउने? यो काम पनि त सरकारकै होला नि। साना उद्योग सञ्चालन गर्नलाई विद्युतलाई शुल्क घटाइदिने, अत्यधिक मात्रामा विद्युत प्रयोग गर्ने, इन्धनको सट्टामा प्रयोग गर्ने यस्ता उद्योगलाई सब्सिडी दिने। यस प्रकारले अगाडि बढाउँदै जाँदा उद्योग, जुन साना उद्योगहरू छन् तिनीहरूलाई बैंकको ब्याज दर घटाइदिने, निर्यात हुने सामान उत्पादन गर्ने कम्पनी अथवा कारखानाहरूलाई अनुदान दिने, त्यो अनुदान सजिलो तरिकाले दिने, मन्त्रीलाई वा सचिवलाई वा डाइरेक्टरलाई गएर ढोग्न नपर्ने गरिदिने, टट्ट बैंकबाट फाट आइहाल्ने गरिदिने, आयात सामान भन्सार, आयात सामानमा भन्सारको वृद्धि गरिदिने, WTO छ नि भन्ने हो भने WTO-लाई सरकारले गरिब राष्ट्रको नाताले आह्वान र आग्रह गर्ने, विलासिताका सामानहरू सबै ट्याक्क रोक्ने, मदिरा सुर्तीजन्य पदार्थ आयातमा रोक्का गर्ने अथवा मोटर महँगा मोटरहरू रोकिदिने। यसै गरेर गैर कानुनी सम्पत्ति लुकाएर राखेका छन्
बेइमान र बदमाशहरूले त्यो गैर कानुनी सम्पत्तिलाई तिम्रो इज्जत बढ्छ नि बाबु भनेर एकपटकलाई कसरी भुइँभन्दा माथि ल्याउने त्यो नीति बनाइदिने, पर्यटन उद्योगलाई जीवित राख्नका निम्ति उपायहरू सजिलैसँग खोज्ने, अर्गानिक कृषि वृद्धि गर्ने, नयाँ योजनाहरू बनाउने, ठुल्ठुला योजनाहरूलाई 1 वर्षको निम्ति मात्र बजेट दिने, धेरै बजेट त्यहाँ नराख्ने, किनकि त्यो ठुला योजना 1 वर्षमा सकिँदैन। अन्तिम चरणमा पुगेका योजनाहरूलाई पुरा गर्नको निम्ति यथेष्ट बजेट दिने र यही आर्थिक वर्षमा टुङ्ग्याउने, विभिन्न अनुदान ऐन बनाएर मात्र दिने, निर्देशिका बनाएर खुसु खुसु मन्त्री सचिव डाइरेक्टरले अनुदान नदिने, अनुदान दिँदाखेरि कानुन बनाएर दिने, ऐन बनाएर दिने, प्रशासनिक खर्च ज्याङ कटौती गर्ने, भत्ता खान छोडिदिने, ओभरटाइम नलिने, देशलाई सेवा गर्ने, बिदाका पैसा सवारी इन्धन कटौती गरिदिने, सरकारी मोटर यो वर्ष नकिन्ने, मन्त्रीले मोटरको लगत राखेर एउटा मन्त्री मोटर मात्र गर्न सकिन्छ कि सकिँदैन, पिएलाई एउटा पिएको श्रीमतीलाई अर्को, यस्तो गर्ने कि नगर्ने, यो प्रकारका कामहरू कटौती गर्ने कि नगर्ने, सरकारी काममा मात्रै ती मोटरहरू प्रयोग हुने, बिदा कटौती गर्ने कि नगर्ने, कसरी बिदा कटौती गर्ने, यस विषयमा पनि यो बजेट राम्रोसँग बोल्छ। क्या गजब गरिदियो कोरोनाले, यस्तो कुरा भन्न पाइयो, नत्र गुवाई मटर चढेका छन्, ढाई हिँडेका छन्, बेपरवाही खर्च गरेका छन्, कोही चाहिँ बोलेका छैनन्, यस्तो परेको थियो। निजी क्षेत्रका उद्योगहरूलाई प्रशासनिक झन्झटबाट मुक्त पारिदिने, भ्रष्टाचारीहरूको सम्पत्ति जम्मै जफ्त गरिदिने, अलिकति मात्रै गर्ने गर्यो, त्यो जुन बिगो बमोजिम होइन, अरू देशमा मृत्युदण्ड छ भ्रष्टाचारी। तयारी सामानको पाटपुर्जाहरू ल्याउँदा भन्सार महसुल कम्तीमा 20% फरक पारेर यहाँ नेपालको उद्योगलाई प्रश्रय दिने, वनका उत्पादन कसरी बढाउने, वन उत्पादन, वन्यजन्तु उत्पादन, यसका निम्ति नङ्गा डाँडाहरूलाई निजी क्षेत्रलाई लिजमा दिने, त्यहाँ भयङ्करका राम्रा चाहिँ वनस्पतिहरू उत्पादन गर्ने, फलाउने, इस प्रकारका काम गर्न यही वर्ष अनुकूल छ। अध्यक्ष महोदय, यही वर्षबाट सुरु गरौँ। औद्योगिक क्लस्टरहरू, त्यहाँका जग्गाहरू, त्यहाँ आइए नाम गरेर यस्तो झन्झट पारिदिएको छ, उद्योग खोल्न लाग्यो, खोल्नैलाई 10 वर्ष 5 वर्ष लगाइदिन्छ। के गरे भने अध्ययन गरे, के को अध्ययन भने आइए गर, आइई गर, अनि भन्छ त्यहाँ गजबका भ्रष्टाचार छ, त्यहाँ निर्मूल पार्न पर्यो। विदेशी प्रविधि सहज कसरी ल्याउने, स्वदेशी उत्पादनलाई कसरी बढाउने, आयातित सामानमा 15% भए पनि हाम्रै देशमा उत्पादित सामान चाहिँ प्रयोग गर्ने, 15% 20% महँगो भए पनि नेपालको सामान प्रयोग गर्ने, आयकर प्रगतिशील कर प्रणालीमा बनाउने, प्राविधिक शिक्षा र सिप बढाउन बजेट ठ्याक्कै छुट्याउने। यति मात्र होइन अध्यक्ष महोदय, सांसद जान्ने होलान् रे भनेर, सांसदले नीति बनाउलान् रे भनेर, सांसदले कानुन बनाउलान् रे भनेर 2-4 लाख रुपियाँ 2-4 करोड रुपियाँ दिएर जा बाबु जा झोलुङ्गे पुल बनाउन जा उता पठाइदिएर यहाँ मनमोजी गरेर शासन सत्ता चलाउन पल्केकाहरूले फेरि सांसदलाई बजेट दिने। सांसद विकासकर्मी हो, विकास अधिकारी हो, सांसदले गर्ने काम के हो, विधायक भनेको के हो, अनि विधिशास्त्र भनेको के हो, संसद भनेको के हो, लेजिस्लेटर भनेको के हो, यस प्रकारका कुरासम्म ठ्याक्क यो सरकारले बुझाउन नसक्ने भयो। त्यसैले अब विकास गर्नलाई स्थानीय तहमा गाउँपालिका छ, नगरपालिका छ, वडा अध्यक्ष छ, वडा सदस्य छ, मान्य झरी याद्दा देखाउँदै वडा अध्यक्षसँग म त कम्पिटिसन गर्न आएको, तिमीले 2 करोड खर्च गरेछौ, मैले त 6 करोड ल्याएको छु भन्ने, यस्तो बेइज्जत गराउने, मान्यलाई त्यस्तोमा लैजाने। त्यसकारण यो बजेट ठ्याक्कै कार्यान्वयनमा राख। निर्वाचन क्षेत्रमा ठुला नेता अरे, बडे मन्त्री के भा अरे, उसको जिल्लामा कति बजेट दिने, प्रतिशत कतिसम्म भन्दा अरू जिल्ला भन्दा कति प्रतिशत भन्दा घटिराख्ने, उसको जिल्ला मन्त्री भए बापत त्यो रकम पट्टा हुने। यस्तो प्रकारको नीति यही वर्षदेखि बढाउने गयो भने हाम्रो देश यो कोभिड-19ले गजबको राम्रो गर्यो, सकारात्मक कुरा गर्यो भन्ने देखिन्छ, हो कि होइन? सिद्धान्त तथा प्राथमिकताहरू अध्ययन गर्दा यसले नेपालको वास्तविक अवस्था, अहिलेको कोरोनाको महामारीले निम्त्याएको समस्या सम्बोधन गर्नलाई
सरकारले आगामी दिनमा चाल्नुपर्ने कदम, बजेटमा समावेश गर्नुपर्ने विषयहरू, सरकारले बजेट तर्जुमा गर्दा जनताको पक्षमा गर्नुपर्ने विभिन्न कल्याणकारी कार्यहरू लगायत सबैलाई समेटेर जुन सिद्धान्त र प्राथमिकता अर्थमन्त्रीज्यूले पेश गर्नुभएको छ, यो राम्रो छ, समसामयिक छ। यसले अहिलेका समस्यालाई सम्बोधन गर्ने प्रयास गरेको छ। अब यो दुवै सभाबाट छलफल भई सभाले सुझाव दिनेछ। यसको लागि सम्माननीय अध्यक्ष महोदय मार्फत म अर्थमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, बजेट तर्जुमा गर्दा खास गरी सरकारले अर्थतन्त्रलाई पुनर्जीवन दिन, रोजगारी बढाउन, कृषि उत्पादन बढाउन, औद्योगिक क्षेत्रको विकास गर्न, ध्वस्त हुन लागेको पर्यटन क्षेत्रलाई भर्थे गर्न र व्यापारमा आधारित अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रको रूपमा विकास गर्न अब सरकारले सामान्य परम्परागत उद्देश्य सहितको बजेट प्रणालीबाट डिपार्चर हुनै पर्छ। सम्माननीय अध्यक्ष महोदय, किनभने मुलुकले सन् 2030 मा विकासशील मुलुकमा स्तर उन्नति हुने लक्ष्य राखेको छ। दिगो विकासका लक्ष्यहरू पूरा गर्ने किसिमले सरकारले नीतिहरू बनाएको छ अनि 25 वर्ष दीर्घकालीन सोच लिएको छ, 15औं योजना जारी गरेको छ। तर यी सबैको कार्यान्वयन गर्न अहिलेको समस्याले चुनौती भएको छ। ती उद्देश्यहरू, ती लक्ष्यहरू हासिल गर्न र अहिलेको समस्या सम्बोधन गर्नलाई थप लगानी डाइभर्ट गर्नै पर्ने हुन्छ। राजस्व सङ्कलनमा देखिएको समस्या, खर्च व्यवस्थापनको समस्याले गर्दा अबको बजेट अलि फरक किसिमले, नयाँ ढङ्गले, विगतको भन्दा फरक खालका प्राथमिकतालाई जोड दिएर जानुपर्ने देखिएको छ। सम्माननीय अध्यक्ष महोदय, कोरोनाले विश्वव्यापी अर्थतन्त्रलाई नै नराम्रोसँग प्रभाव पारेकोमा हामी विदितै छौँ। वर्ल्ड ब्याङ्क, इन्टरनेसनल मोनिटरी फन्ड जस्ता संस्थाहरूले सन् 2030, सन् 1930 को ग्रेट डिप्रेसन महामन्दीले भन्दा पनि अझ बढी विश्वको अर्थतन्त्रमा प्रभाव पार्ने आकलन गरेका छन्। आर्थिक वृद्धि दर नै नकारात्मक हुने अनुमान गरेका छन्। सम्माननीय अध्यक्ष महोदय, नेपालको अर्थतन्त्रमा निकै ठूलो नकारात्मक असर पर्ने अर्थशास्त्री, समाजशास्त्री, विभिन्न बहुपक्षीय विश्व संस्थाहरूको अनुमान छ। विश्व बैंकले त आर्थिक वृद्धि दर 2.8% ननाग्ने घोषणा गरिसक्यो। यसको प्रभाव नेपालमा पनि सबैभन्दा बढी 3वटा क्षेत्रमा, कृषि, सेवा र उद्योगमा, रोजगारीमा पर्ने देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, यस वर्षको बजेटको आकार 15 खर्ब 32 अर्ब भए पनि गत फागुनसम्ममा 40% को हाराहारीमा मात्र खर्च भएको छ। चालुतर्फ 47% र पुँजीगत तर्फ 24% मात्र खर्च भएको छ। सम्माननीय अध्यक्ष महोदय, भूमि बैंकको अवधारणा राम्रो छ। कृषि क्रान्तिका लागि साधन स्रोत परिचालन गर्ने भनिएको छ, यो पनि राम्रो हो। तर जीडीपी को 27.59% ओगटेको कृषि क्षेत्र केही चलायमान भए पनि उत्पादनको बजारीकरण, आपूर्तिमा समस्या छ। दूध बाटोमै पोख्नु पर्ने, तरकारीमा ट्र्याक्टर चलाउनु पर्ने, कुखुरा मार्नु पर्ने अवस्था छ। त्यसैले कृषि क्षेत्रमा आत्मनिर्भर हुने गरी लगानी गर्नुपर्ने छ। हाल किसानलाई दिएको सुविधाको मोडालिटी चेन्ज गरेर किसानहरूलाई राहत दिने व्यवस्था होस्। सम्माननीय अध्यक्ष महोदय, सिद्धान्त र प्राथमिकतामा पर्यटन क्षेत्रलाई उच्च प्राथमिकता दिने र पूर्वाधारको विस्तार गर्ने भनेको छ, यो पनि राम्रो हो। तर जीडीपी को 57.8% ओगटेको सेवा क्षेत्रमा पर्यटन, होटल, रेस्टुरेन्ट, हवाई सेवा प्राय ठप्प छन्। 34 खर्ब 64 अर्बको अर्थतन्त्रमा व्यापार घाटा मात्र 13 खर्ब 21 अर्ब छ भने रेमिटेन्स 7 खर्ब 80 अर्ब आएको छ। यो वर्ष रेमिटेन्स घट्ने छ। त्यसैले अबको बजेटले वैदेशिक रोजगारी र रेमिटेन्सको विकल्प खोज्नै पर्छ। रोजगार केन्द्रित कार्यक्रममा नै जोड दिनुपर्ने छ। काम गर्ने उमेर समूह भएका अथवा आर्थिक रूपमा सक्रिय देखिने 14 वर्षदेखि 55 वर्षको जुन जनसङ्ख्या हाम्रो देशमा ठूलो रूपमा छ, त्यसलाई परिचालन गर्ने कार्यक्रमहरू बजेटमा ल्याइयोस्। आर्थिक असमानता हटाउने र गरिबी घटाउने तर्फ केन्द्रित स्वरोजगार कार्यक्रमहरू ल्याउनु पर्नेछ। मानव पुँजी जस्तै स्वास्थ्य, शिक्षा, खानेपानीमा लगानी बढाउनु पर्नेछ। सम्माननीय अध्यक्ष महोदय, ग्रामीण पहाडबाट शहर र तराई बसाई सराई गर्ने क्रम बढ्दो छ। यसलाई रोक्ने कार्यक्रमहरू ल्याउनु पर्नेछ।
चालू खर्च जस्तै सेवा सुविधा कार्यालय सामान सवारी साधन इन्धन फर्निचर लगायत विविध खर्चहरू घटाइयोस्। संघीय संरचना अन्तर्गत मन्त्रालयका दरबन्दीहरू घटाइयोस् र विभागका दरबन्दीहरू पनि घटाइयोस्। सम्मान्य अध्यक्ष महोदय, कोभिड-19 को समस्या सम्बोधन गर्न रिफर्म प्याकेज ल्याइयोस्। प्रदेश र स्थानीय तहलाई थप अनुदान बढाई साधन स्रोत सम्पन्न बनाउनु पर्नेछ। सम्मान्य अध्यक्ष महोदय, अन्तमा जीडीपी को 14.6% हिस्सा ओगटेको उद्योग क्षेत्रमा निर्माण उद्योग निकै मारमा छन्। उद्योगहरू बन्द रहँदा वा न्यून क्षमतामा सञ्चालन हुँदा रोजगारीमा प्रत्यक्ष नकारात्मक असर परेको छ। उत्पादनमूलक उद्योगहरू खास गरी साना र मझौला उद्योग अझ धेरै समस्यामा छन्। लगानी टाट पल्टिने अवस्था छ। सम्मान्य अध्यक्ष महोदय, अन्त्यमा विवादमा आएको स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रम स्थगन गरियोस्। यदि जारी हुने भए राष्ट्रिय सभाका सदस्यहरूलाई पनि समावेश गरियोस् भन्दै हाम्रा सुझावहरू साथै मुलुकका प्रमुख प्राथमिकतालाई ध्यानमा राखेर आगामी वर्षको बजेट तर्जुमा गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै यस वी विल राइट अगेन। धन्यवाद।